मैले चेक इन गरिसक्यौ फेरीमा जान लागि र अब हामी लाग्यौ फेरीमा ए अब यो हामी भन्दा अगाडि जाने चाहिँ रेडी भयो यो 135 मा जाने चाहिँ अब हाम्रो चाहिँ 205 मा जाने हो र अब हामी यहाँ चाहिँ क्यूमा हामी भन्दा अगाडिको ट्रिप चाहिँ मेरो लाग्यो अब अगाडि बढ्यो हाम्रो लाइन पनि गयो है अब बोट खत्रो गर्छन् पानी अब चाहिँ बोटमा चढ्नलाई हिँड्यो सिधै हामी माथि जाने हो माथि टावरमा तालामा चढ्यो माथि यो चाहिँ टेरेसमा है बस्नु ल बस हुन्छ अगाडि हावाले सिधा पुग्छ होला हौ अहिले हामी टेरेसमा छौँ हामी जाने चाहिँ यता हो यता जाने हो अल्कटस आइल्यान्ड चाहिँ पार 39 नर्थ पर्दो रहेछ यहाँ पिक्चरमा देखिरहेछ अब हिँडे चले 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 गए है अब गए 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 यो आइल्यान्डमा जानलाई चाहिँ हामीले फेरीबाटै जानुपर्दो रहेछ प्राइभेट जानु पाइँदैन रहेछ चाहिँ टुरिस्ट स्पट भएकोले गर्दा साह्रै चिसो रहेछ यति बेला चाहिँ सबैले ज्याकेट लगाएर देखिरहेको सेन फ्रान्सिस्को दि अल्कटस आइल्यान्ड पुग्नुलाई 3.2 माइल रहेछ यो फेरी राइड हो पर देखेको चाहिँ आइल्यान्ड त्यो अग्लो डाँडा चाहिँ एन्जल आइल्यान्ड छ अनि यो चाहिँ हामी जानेछौँ त्यहाँनिर हामी देखिरहेछौँ यो चाहिँ अल्कटस आइल्यान्ड भन्ने चाहिँ यो रहेछ यो चाहिँ यो तल देखिएको चाहिँ बे ब्रिज रहेछ र सेन फ्रान्सिस्को जोड्ने ब्रिज हो यो अहिले नर्थ गइरहेका छौँ सेन फ्रान्सिस्कोदेखि चाहिँ नर्थ डाइरेक्सन गएछौँ
यो चाहिँ अल्कार्टाज आइल्यान्डको फेरी पोर्ट हो. अब यहाँबाट हामी झरेर चाहिँ भित्र जानु पर्दो रहेछ. जति बेर घुमे पनि हुन्छ, फर्किने बेला जुन फेरी चाहिँ रेडी छ त्यसैमा चढेर फर्के पनि हुन्छ. फर्किने बेला कुनै चेक हुँदैन रहेछ, त्यसले गर्दा हामीले जति सक्दो आफ्नो हिसाबले समय बिताउन सकिँदो रहेछ यो आइल्यान्डमा. यो चाहिँ आइल्यान्डको टापुमा जानुभन्दा अगाडि चाहिँ त्यहाँको एसोसिएटहरूले चाहिँ ओरिएन्टेसन गराउँदो रहेछ, ओरिएन्टेसन दिएको रहेछ. You'll take a couple turns as you go. Once you get up there, staff will direct you. You'll get the device, the headset, take the tour, enjoy. When you're done, please return the audio guide in the cell house. If you bring it back down here, it's gonna make a terrible beeping noise. अब यो ओरिएन्टेसन सकेपछि चाहिँ यहाँबाट हामी हल्का उकालो लाग्नु पर्दो रहेछ, हिँडेर जानु पर्दो रहेछ माथि प्रिजनसम्म पुग्नुलाई. ओल्ड एजहरूलाई चाहिँ उनीहरूले त्यो कार्डमा लाँदो रहेछ हिँड्नु नसक्ने अस्वस्थहरूलाई. अब हिँड्नु आएको, अब चाहिँ घट्छ नि त भुँडी. घरमा गएपछि अनि त्यहाँ खानेकुरो कम्ती छैन अन्त त्यसलाई नि पारी. अँ टाढामा घर बनाउनु कति राम्रो थियो त्यसलाई. अनि यो पर देखिएको चाहिँ यो चाहिँ एन्जल आइल्यान्ड अरे है, यसको बारेमा अहिले कथा आउनु बाँकी नै छ. ओकल्यान्ड गयो पारिपट्टि चाहिँ, यो पर बे ब्रिज हो, त्यो पर ब्रिज देख्यो, त्यो ब्रिज देखे यता चाहिँ फेरि जाउँ यता जाने हो. प्रिजनको एन्ट्रेन्समै नि कैदीहरू मऱ्यो भने उनीहरूको लास राख्ने ठाउँ रहेछ. कता हिँड्यो बोजुहरू? सेलफोन अर्डर टु मेल प्रिजन चाहिँ प्रिजनभित्र पस्नु बित्तिकै त्यहाँको एसोसिएटले गाइड गर्दैछ यता जानु भनेर. लुगाहरू राखेको क्या हामी प्रिजनहरूको, जुत्ता मोजाहरू, लुगाहरू, टिसर्टहरू छ, को जुत्ताहरू.
यो चाहिँ उनीहरुको अफिसर एरिया होला यहाँ जुत्ताहरु कपडाहरु राखिएको रहेछ नि सबै छ त टाइपराइटर छ यहाँ नि र नाउने ठाउँ रहेछ यो सबै प्रिजनर नाउने ठाउँ रहेछ किनभने के छ के छ हामीलाई यहाँ एयरफोन दिन्छ अरे त्यो साउन्डहरूको लागि अब यहाँ चाहिँ एउटा डिभाइससँगै हेडफोन दिँदोरहेछ र त्यसमा चाहिँ हामीले कुनै की प्रेस गर्दा चाहिँ यसको होल स्टोरी बताउँदै जाँदो रहेछ त्यही अनुसारले आफूले भ्यूहरू हेर्दै जानु पर्दो रहेछ त्यो लिएर हामी उकालो लाग्यौँ यहाँदेखि त्यसको अब हामीले सबै लगाइसक्यौँ यसले चाहिँ के हुन्छ अरे यसबाट सबै यसको हिस्ट्रीहरू आयो भन्दो रहेछ सबै यसरी राखेको छ रिजनहरू माथि पनि छ हेर माथि माथि नसुनु धुलो यो समयमा यो जेलमा चाहिँ 260 लिएर 275 कैदीहरूसम्म चाहिँ भएको थियो अरे उसको क्यापेसिटी चाहिँ 336 थियो अरे तर भरिएन अरे कहिले पनि आर्टिस्ट रहेछ नि ड्रइङ गर्दै थियो उसले चाहिँ नक्सा बनाउँदै थियो कहिलेको सुर्ती आज रहेछ सुर्ती आज रहेछ ग्राउन्ड फ्लोर मिड फ्लोर र टप फ्लोर गरेर 3 फ्लोर रहेछ तिनै फ्लोरमा अब सबै कैदीहरू बस्ने रुम मात्रै छ कोठाहरू मात्रै छ
उनीहरू लागि त्यहाँ लाइब्रेरी पनि थियो अरे, किचन, अब कसैको आफ्नो आफ्नो ट्यालेन्टहरू थियो भने पनि उनीहरूले आफ्नो ट्यालेन्टहरू पनि अब आफ्नै सेलमा बसेर गर्न सक्ने, जस्तो यो आर्ट गर्ने भयो। अब हामी कता जाउँ, उता जाउँ, उता जाउँ, पर यो जेल एकदमै नाम चलेको चाहिँ तिनजना कैदीहरू त्यस्तो कडा निगरानीबाट पनि कसरी भाग्यो र कहाँ गयो, समुद्रको बिचमा भएको जेलबाट, र अझै पनि पत्ता लागेन, एफबिआईले पनि भेट्न सकेन भन्ने कुरालाई लिएर नि एकदम चर्चित भएको रहेछ। उनीहरू खाना खानु जाँदा चम्चीहरू लुकाउँदो रहेछ, अनि त्यो चम्चीहरूले चाहिँ खनेर दुलो बनाएको रहेछ, बनाएर चाहिँ उनीहरू भाग्ने प्लान गरेको रहेछ, र उनीहरू कसरी भाग्यो भन्ने कुनै यहाँनिर देखाइएको छ। उनीहरूको रुममा चाहिँ कोलगेट साबुनहरू अलिअलि चोर्दै चोर्दै डोमी बनाएर चाहिँ आफू सुतिरहेको जस्तो बनाएर चाहिँ उनीहरू भागेको रहेछ, र गार्डहरूले हेर्दा पनि सुतिरहेको छ जस्तो देख्ने, तर उनीहरू चाहिँ आफ्नो रुमबाट चाहिँ सुरुङ खनेर भागिसकेको। अनि यिनीहरूको भनाइअनुसार चाहिँ एफबिआईले इन्भेस्टिगेट गर्दा चाहिँ भागेर नजिकको त्यो एन्जल आइल्यान्डमा पुगेको कुरा गरेको छ, तर कसरी गयो भन्दा चाहिँ उनीहरूले त्यो सब्जी चलाउने दाबिलोहरू जस्तो हुन्छ प्लास्टिकको, हो त्यस्तोले केही फप्लेटहरूमा बसेर नौका जस्तो बनाएर ख्याउँदै ख्याउँदै एन्जल आइल्यान्डमा पुगेर त्यहाँदेखि फेरि उनीहरू कता गयो थाहा पत्ता छैन। र मान्छेहरूको भनाइ पनि रहेछ, त्यति बेला त मिडियाहरू पनि थिएन, र केही परको एउटा सहरमा गएर एउटा कार पनि त्यही रात चाहिँ चोरी भएको थियो अरे, सो भनाइ जे रहेछ उनीहरूले त्यही कार चोरेर चाहिँ त्यहाँदेखि भाग्यो भनेर, तर अहिलेसम्म तिनीहरू भेटेको छैन। अब कसैले भन्दो रहेछ मऱ्यो भनेर, तर कसैले भन्छ अब जिउँदैछ त भनेर, तर पनि फेला परेन। यही घटनाले चाहिँ यो अल्कर्टाज आइल्यान्ड प्रिजन चाहिँ एकदमै पपुलर भएको, र अहिले चाहिँ अब यिनलाई त्यहाँको सिटी गभर्मेन्टले टुरिस्ट स्पट बनाएको छ। प्रिजनबाट घुमिवरी फर्क्यो सबै, अब यहाँ बोट फर्किरहेको छ क्रुजमा, अब यहाँ क्रुज आउनुहुन्छ,
अनि हामी चढ्नु हुन्छ अनि हामी त्यहाँबाट चाहिँ फेरि सान फ्रान्सिस्को पुग्छौँ. सान फ्रान्सिस्को पुगेपछि त्यहाँदेखि हामी गाडी लिएर चाहिँ हामी अक्ल्यान्ड जान्छौँ है. तर जान्छौँ हाम्रो क्रुज आइगयो यहाँ तपाईँलाई देखाउँ म क्रुज. क्रुज आयो अब यसमा हामी जाने है त्यही अहिले हो त्यही रहेछ. अब हामी यो लाइन क्षेत्र मान्छेहरू सबै चढेर हामी जान्छौँ अब क्युमा चाहिँ बोटमा हामी क्रुजमा पस्नु गयौँ है. अब माथि नै होला नि माथि नै हो सिधै. अब हामी बोटमा चढेर चाहिँ त्यो बोटको माथि हो माथिको टावर योमा जान्छु टेरेसमा. र यो अल्कार्टाज आइल्यान्डको घुमघाम पनि धेरै रमाइलो भयो. चिसो चिसो दिन भए पनि रमाइलो महसुस गरियो. फर्केर हामी फेरि टायरमा आइपुग्यौँ. अब हामीले यहाँ उबर बोलाएको छ अब चाहिँ हामी यहाँ घुमिसक्यौँ. यहाँ आयो ए अब जाने यहाँ ए यहाँ आयो हाम्रो गाडी पनि यहाँ गाडी पनि हाम्रो आइसक्यो. हाइब्रिड ए लु पस्यौँ ल पसौँ. फेरिबाट बाहिर निस्केपछि 539 स्ट्रिटमा गएर उबर बोलायौँ अनि उबरमा चढेर हामी अक्ल्यान्डतर्फ लाग्यौँ. गाडीमा पसे अब